मन्त्री परिवर्तनको विषयलाई लिएर एकीकृत समाजवादी भित्र विवाद उत्कर्षमा तत्काल संसदीय दलको बैठक बोलाउन 4 जना मन्त्रीसहित 10 सांसदको माग। बालबालिकामा देखिने अटिजमको समस्या नेपालमा पनि पछिल्लो समय बढ्दै उपचार र पर्याप्त सचेतनाका लागि राज्यले ध्यान दिन नसकेको विज्ञहरूको गुनासो। अधिकांश स्थानीय तहद्वारा निर्धारित समयभित्र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत। एमालेका जनप्रतिनिधिले बजेट पुस्तिका च्यातेपछि पोखराको नगरसभा स्थगित। कुपोषणका कारण उच्च जोखिममा रहेका बालबालिकालाई सहयोग गर्न कोष स्थापनाका लागि विश्वका ठूला देशहरूलाई राष्ट्रसङ्घको आग्रह। र एसएससी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनल वर्षाका कारण रद्द भएपछि नेपाली टोलीलाई घाटा, एसिया कप खेल्नबाट वञ्चित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। मन्त्री हेरफेरको विषयलाई सत्तारूढ एकीकृत समाजवादी भित्र विवाद चर्कदै गएको छ। एमालेबाट विभाजित भएर पार्टी गठन भएको 1 वर्ष नपुग्दै एकीकृत समाजवादीका 10 सांसदले तत्काल संसदीय दलको बैठक बोलाउन माग गर्दै पार्टी नेतृत्वलाई ध्यानाकर्षण पत्र बुझाएपछि विवादको नयाँ रूप सतहमा आएको हो। उनीहरूले अध्यक्ष माधव कुमार नेपाललाई 8 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै मन्त्री हेरफेरको विषयमा असन्तुष्ट 10 सांसदले संसदीय दलको बैठक बोलाउन माग गरेका छन्। संसदमा बजेटमाथि छलफल चलिरहँदा मन्त्री हेरफेरको विषय सही र व्यवहारिक नभएको सांसदले ध्यानाकर्षण पत्रमा उल्लेख गरेका छन्। त्यस्तै प्रस्तावित मन्त्रीहरूको नाम समावेशी तथा सन्तुलित नभएको भन्दै 10 सांसदले असन्तुष्टि व्यक्त गरेका छन्। नेतृत्वले समान व्यवहार नगरेको, गैर सांसद र एउटै जिल्लाका 2 जना सांसदलाई मन्त्री सिफारिस गरिएको दावी समेत उनीहरूले गरेका छन्। त्यस्तै पुराना र नयाँको सन्तुलन नमिलाएको, स्थायी कमिटी बैठकको निर्णय विपरीत प्रधानमन्त्री शेरबहादुर देउवालाई पटक पटक मन्त्री हेरफेरको विषयमा दबाव दिएको पनि सांसदहरूले बताएका छन्। मन्त्रीहरू विरोध खतेौडा, प्रेम बहादुर आले, रामकुमारी झाँक्री, कृष्ण कुमार श्रेष्ठ सहित 10 सांसदले ध्यानाकर्षण पत्र बुझाएका हुन्। एकीकृत समाजवादीका 4 मन्त्रीको कदमलाई सांसद कृष्णलाल महर्जन, बीनादेवी बुढाथोकी, पुष्पा कुमारी कर्ण, निरा जैरो, धनबहादुर बुढा र गोपाल बहादुर बमले साथ दिनुभएको छ। 23 जना सांसद रहेको एकीकृत समाजवादीमा 10 सांसदले पार्टी निर्णय विपरीत कदम चालेपछि विवाद झनै बढ्ने देखिएको छ। यसैबीच एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि छलफल भएको छ। बैठकमा आगामी संसदीय निर्वाचनमा पार्टीको कार्यदिशा र गठबन्धन तथा स्थानीय तहको निर्वाचनको समीक्षा लगायत विषयमा छलफल भएको सो पार्टीका प्रवक्ता जगन्नाथ खतेौडाले जानकारी दिनुभयो। छलफलको क्रममा आएका सुझावलाई सङ्कलन गरेर भोलि बस्ने केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरिने उहाँले बताउनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बालबालिकाहरूमा देखिने अटिजम अर्थात् व्यवहार तथा आनी बानीको समस्या नेपालमा पछिल्लो समय बढ्दो क्रममा रहेको सरकारवालाले बताएका छन्। बालबालिकाको हेरचाहमा अभिभावकले पर्याप्त समय दिन नपाउँदा समेत बालबालिकामा अटिजम सम्बन्धी कुनै न कुनै समस्या बढेको चिकित्सकले बताएका छन्। यद्यपि नेपालमा कति बालबालिका यसबाट प्रभावित छन् भन्ने यकिन तथ्याङ्क भने छैन। अटिजमको समस्या थपिँदै गए पनि त्यसको उपचार तथा पर्याप्त सचेतना का लागि राज्यले ध्यान दिनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। बालबालिकामा अरूसँग घुलमिल हुन नसक्ने, कुनै पनि चीजमा धेरै ध्यान दिन नसक्ने, परिवार तथा वरपर भएका मानिसलाई नचिन्ने एवं ध्यान नदिने, बोल्न ढिला हुने वा बोल्नै नसक्ने, कसैले बोलाउँदा ध्यान नदिने खालका लक्षणहरू अटिजमसँग सम्बन्धित मुख्य लक्षण हो। यस्तै उफ्रिरहने, कुनै आवाज आउँदा कान थुनिरहने, हिँड्दा भुइँतिर नहेर्ने, भर्याङ तथा बिग्रिएको बाटोमा हिँड्न गाह्रो हुने, उमेर अनुसारको खाना र लुगा लगाउन अनि शौचालय प्रयोग तथा सरसफाई गर्न नसक्ने, पैतालाको अगाडिको भागले मात्रै टेकेर हिँड्ने, पढ्न लेख्न नसक्ने, खेल्न मात्रै रुचाउने, बेला बेला आफै चिच्याउने, परिवार आमा बुबा नचिन्ने लगायतका समस्या अटिजम भएका बालबालिकामा देखिने चिकित्सकहरू बताउँछन्। काठमाडौँको कान्ति बाल अस्पतालमा मात्रै पछिल्लो समय उपचारका लागि आउने दैनिक 40 बालबालिका मध्ये कम्तीमा 10 जनामा अटिजम सम्बन्धी कुनै न कुनै समस्या रहेको अस्पतालका बालबालिका तथा किशोर किशोरी मनोचिकित्सक डाक्टर उत्कर्ष कार्कीको अनुभव छ। कोभिड-19 का क्रममा
क्रममा बालबालिकामा अटिजम सम्बन्धी समस्या बढेर गएको कार्कीले बताए। अटिजम सम्बन्धी रोगको पहिचान खुल्ने क्रम बढे पनि यसको व्यवस्थापनका लागि दक्ष जनशक्तिको अभाव भएको र राज्यकै समेत प्राथमिकतामा पर्न नसकेको डाक्टर कार्कीको बुझाइ छ। बालबालिकाहरूलाई छुट्टै स्कुल बनाउने कि या नर्मल रेगुलर स्कुल जुन छ त्यसमा नै समावेश गरेर उनीहरूलाई त्यहाँ ट्रेनिङ थेरापी दिएर पठन पाठनको नि व्यवस्था गर्न सकिने हो कि भन्ने त्यस्तो किसिमको चाहिँ राज्यको तर्फबाट आएको छैन अहिलेसम्म केही पनि। राज्यको तर्फबाट अब जुन म्यान पावरको कुरा आउँछ पहिला सुरु त यस्तो बालबालिका किशोर किशोरीहरू या परिवारहरू जुन छन् उहाँहरूको बालबालिकाहरूलाई डायग्नोस गर्ने यो अटिजम भने के हो पहिचान गर्ने, त्यसपछि थेरापीहरूको कुरा आउँदा चिकित्सकहरू यो सम्बन्धी जोडिएको अब स्पिच थेरापी, अक्युपेसनल थेरापी, बाल चिकित्सा यिनीहरू नै पर्याप्त मात्रामा छैन र सरकारी तहमा पनि उहाँहरूको दरबन्दीहरू छैन नि त। अटिजम कुनै रोग नभई व्यवहारजन्य समस्या भएको चिकित्सकहरू बताउँछन्। अटिजम बारे अधिकांश अभिभावकलाई नै ज्ञान कम हुने गरेको छ। बालबालिकामा हुने अटिजम सम्बन्धी समस्याले परिवारका सदस्य र अभिभावकलाई तनावमा समेत राख्ने गरेको छ। अटिजम सम्बन्धी आफ्नो बालिकाको समस्या बारे अभिभावक प्रज्ञा प्रधानको भगाई यस्तो छ। अब धेरै चीज आफूले बुझाउन खोजेर पनि बच्चाले बुझ्न नसके जस्तो अथवा बच्चाले भनेको चीज हामीले बुझ्न नसकेको यो जुन विडम्बना छ बच्चा र हामी बीचको जुन एउटा ग्याप क्रिएट भएको छ हैन त्यो फुलफिल गर्न अलिक गाह्रो भयो। त्यो भर्न गाह्रो भएकोले गर्दा बच्चासँगको हाम्रो समस्याहरू त्यसरी आइरहेको छ कि अहिलेसम्म। अब घरभित्र पनि सानो भन्दा सानो बच्चालाई भोक लाग्यो भन्न सकेका छैन, टाउको दुख्यो खुट्टा दुख्यो भन्न सक्दैन आफ्नै आमा बाउलाई। मुखले मात्रै बोल्न नसक्ने कुरा पनि होइन, कति बच्चाहरूमा शब्द छ, अब गीत गाइराखेका हुन्छ, फिल्मको डायलग भनिरहेको हुन्छ, कम्युनिकेसन जब आउँछ सञ्चार गर्ने बेला आउँछ त्यतिखेर चाहिँ भन्न सकिरहेको छैन। त्यो सिम्पल मलाई भोक लाग्यो नै भन्न सकिरहेको छैन। बालबालिकामा अटिजम हुनुको ठोस कारण पत्ता लागिसकेको छैन। चिकित्सकका अनुसार बढ्दो उमेर तथा लामो अन्तरमा बच्चा जन्माउने, गर्भावस्थामा आमामा हुने मनोविज्ञान एवं तनाव, अनावश्यक औषधि, बच्चाको मस्तिष्क विकास हुने क्रममा देखिने समस्या लगायतले पनि अटिजम देखिने गरेको छ। कुनै पनि जाँचबाट अटिजम पत्ता नलाग्ने भएकाले बालबालिकाको व्यवहारलाई नै ख्याल गर्नुपर्ने उनीहरूको भनाइ छ। अटिजमबाट पीडित बालबालिकाको व्यवहारलाई सहज ढंगले स्वीकार गरेर उचित वातावरण बनाउनु उत्तम हुने फिजियोथेरापिस्ट डाक्टर समीद कतिला श्रेष्ठको भनाइ छ। बच्चाको व्यवहार हेरेर उसले कस्तो व्यवहार देखाउँछ, ऊ अरूसँग कस्तो छ, साथीहरूसँग कस्तो छ, उसले आफ्नो कुरा भन्न सक्ने क्षमता कस्तो छ, उसले के गर्न सक्छ, यो नितान्त उसको व्यवहार हेरेर चाहिँ मनोविज्ञान डाक्टर्सहरूले, क्लिनिकल साइकोलोजिस्टहरूले चाहिँ हेर्नुहुन्छ र यो हेरिसकेपछि बच्चाको योमा समस्या छ, उसलाई यो थेरापीहरू आवश्यकता छ भनेर थेरापिस्टहरूले थेरापी सिकाउनुहुन्छ। र यो चिज एकदमै महत्त्वपूर्ण भनेको घरको मान्छेहरूले सिकेर बच्चालाई सहजीकरण गरिदिने, बच्चा स्कुल जान्छ भने स्कुलको टिचरहरूलाई सिकाएर सहजीकरण गर्यो भने उसले जीवनको विभिन्न कालखण्डमा जुन कुराहरू सिक्नुपर्ने हो त्यो क्रमिक रूपमा उसले चाहिँ सिक्दै जान्छ। विश्वमा 100 बालबालिका मध्ये 1 जनामा अटिजम सम्बन्धी समस्या रहेको WHO को तथ्याङ्क छ। अटिजमसँग सम्बन्धित संघ संस्थाले भने विश्वमा 55 मध्ये 1 जनामा अटिजम रहेको र कोभिड महामारीको समयमा यो संख्या अझै बढेको निष्कर्ष निकालेका छन्। अटिजम भएका बालबालिकाको संख्या बढ्न थालेपछि विश्व स्वास्थ्य संगठनले उनीहरूको अधिकार रक्षाका लागि आह्वान गर्दै आएको छ। अटिजमलाई अन्य रोग जस्तो उपचार गरेर निको गर्न नसकिने भएकाले उनीहरूको व्यवहार परिवर्तनमा परिवारको पूर्ण साथ, समर्थन र निरन्तरको हेरचाह आवश्यक पर्ने चिकित्सकहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। अधिकांश स्थानीय तहले आज आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेका छन्। असार 10 गतेभित्र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट गाउँ नगर सभामा पेश गरेर असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहले नीति तथा कार्यक्रम र बजेट ल्याएका हुन्। अघिल्लो वर्ष केही पालिकाहरूले समयमै बजेट पारित गर्न नसक्दा बजेट पर्याप्त रूपमा खर्च गर्न सकेका थिएनन्। सोही अवस्था आउन नदिन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले असार 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान गाउँ नगर सभामा पेश गर्न निर्देशन दिएको थियो। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजार अनुमानित बजेट सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाले यस्तै पूर्वाधार क्षेत्र विकासका लागि कुल 11 अर्ब 8 करोड 89 लाख 3 हजार रुपियाँ बजेट विनियोजन गरेको छ। यस्तै महानगरपालिकाले आफू मातहतका कार्यालयको सेवा सञ्चालनका लागि कुल बजेटबाट 4 अर्ब 68 करोड 98 लाख 60
50,000 रुपियाँ विनियोजन गरेको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा 22 अर्ब 36 करोड 95 लाख 49,000 रुपियाँ आमदानी हुने अनुमान गरेको छ। यसैबीच ललितपुर महानगरपालिकाले 6 अर्ब 35 करोड 35 लाख 3,000 को बजेट प्रस्ताव गरेको छ। नगरसभा बैठकमा पेश गरेको बजेट महानगरको नीति तथा कार्यक्रमसँगै अर्को साता पारित गर्ने तयारी छ। त्यस्तै विराटनगर महानगरपालिकाले नयाँ आर्थिक वर्षको लागि अनुमानित 3 अर्ब 62 करोड 55 लाख 67,000 रुपियाँको बजेट सार्वजनिक गरेको छ। महानगर उपप्रमुख शिल्पा निराला कार्कीले महानगरको 10औं सभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सो बजेट सार्वजनिक गर्नुभएको हो। यसैबीच भरतपुर महानगरपालिकाले 5 अर्ब 74 करोड 42 लाख 56,000 रुपियाँको बजेट प्रस्तुत गरेको छ। सडक निर्माणका लागि जनसहभागिता मार्फत 36 करोड रुपियाँ छुटाउने लक्ष्य बजेटमा उल्लेख गरिएको छ। आन्तरिक आय 97 करोड रुपियाँ प्राप्त हुने प्रमुख रेणु दाहालले बताउनु भएको छ। त्यस्तै वीरगञ्ज महानगरपालिकाले 3 अर्ब 33 करोड 63 लाख 26,000 रुपियाँको बजेट ल्याएको छ। महानगरको नगर सभामा आगामी आर्थिक वर्षका लागि चालुतर्फ 2 अर्ब 6 करोड 98 लाख 50,000 रुपियाँ र पुँजीगततर्फ 1 अर्ब 26 करोड 64 लाख 75,000 रुपियाँको बजेट पेश भएको हो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधपछि पोखरा महानगरपालिकाको नगरसभा आज अवरुद्ध भएको छ। बजेट पारित हुनु अगावै रातो किताबमा प्रकाशन गरिएको भन्दै एमालेका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूले विरोध जनाएपछि बजेट प्रस्तुत हुने कार्यक्रम प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्। पोखरा महानगरले आज करिब 8.5 अर्बको बजेट प्रस्तुत गर्ने कार्यक्रम तय भएको थियो। नगरसभा सुरु हुने बित्तिकै एमाले नेता राधिका शाहीले रातो किताब च्यात्दै बजेटमा आफूहरूको सहभागिता नहुने बताउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले पेट्रोलियम पदार्थमा लगाउँदै आएको कर 50% घटाउन सरकारलाई निर्देशन दिएको छ। समिति अन्तर्गतको बजार अनुगमन उपसमितिको बैठकले आयल निगमका पदाधिकारीसँगको छलफलपछि सो निर्देशन दिएको हो। इन्धनको मूल्य वृद्धिबाट सर्वसाधारणलाई असर पर्न गएको भन्दै समितिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय र आयल निगमलाई हाल लाग्दै आएको कर घटाउन भनेको हो। हाल पेट्रोलमा प्रति लिटर 65 रुपैयाँ 61 पैसा, डिजेलमा 49 रुपैयाँ 53 पैसा, मट्टीतेलमा 14 रुपैयाँ, हवाई इन्धनमा आन्तरिक तर्फ प्रति लिटर 25 रुपैयाँ 75 पैसा र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 320 रुपैयाँ 84 पैसा कर लाग्दै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 12 स्थित 2वटा खोलामा नदीजन्य वस्तु उत्खननका क्रममा अनियमितता गरेको आरोपमा जितपुर सिमरा उपमहानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। आयोगका अनुसार स्थानीय पसाहा र बालगंगा खोलाबाट नदीजन्य वस्तु उत्खनन, संकलन तथा बिक्री बापतको रकम हिनामिना गरेको आरोपमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शिवराज सेडाई, ठेकदार द्वय ओम शंकर प्रसाद र मीरा कुमारी श्रेष्ठ सहित 3 जना विरुद्ध 5 करोड 26 लाख भन्दा बढी रुपैयाँ बिगो माग दाबी सहित आरोप पत्र दायर भएको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा 7औं कान्तिपुर हिसान शैक्षिक मेला आजबाट सुरु भएको छ। एसईई दिएर बसेका विद्यार्थीलाई लक्षित गर्दै मेला आयोजना गरिएको आयोजकले जनाएको छ। असार 13 गतेसम्म चल्ने मेलामा काठमाडौँका 75 बढी कलेजका विज्ञले उच्च शिक्षा बारे परामर्श दिनेछन्। मेलामा विभिन्न ख्यातिप्राप्त कलेजहरूबाट विद्यार्थीहरूको रुचि अनुसारको विषय र विद्यालय छनौटका विषयमा पनि समेत जानकारी गराइने समेत जनाइएको छ। मेलामा विभिन्न 75 वटा स्टल राखिएका छन्। यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले नेपाललाई उच्च शिक्षाको हब बनाउन निजी क्षेत्र र सरकारबीच सहकारी आवश्यक रहेको बताउनु भएको छ। कान्तिपुर हिसान एडुफेयरको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राज्य मन्त्री श्रेष्ठले नेपालमै उत्कृष्ट शैक्षिक संस्थाहरू स्थापना गरी बाहिर जाने विद्यार्थी रोक्न सकिने बताउनु भएको हो। निजी क्षेत्रले सरकारसँगै सहकार्य गरेर उच्च शिक्षामा ठूलो लगानी मार्फत विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति तयार पार्नुपर्ने श्रेष्ठको भनाइ थियो। मनसुन सुरु भएसँगै विभिन्न स्थानका मकै बालीमा फौजी किराको प्रकोप देखिन थालेको छ। विशेष गरी मकै बालीको राम्रो पकड मानिने पहाडी क्षेत्रका किसान अमेरिकन फौजी किराको प्रकोपबाट चिन्तित भएका छन्। राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमको अध्ययन अनुसार वर्षेनी फौजी किराले मकै लगायत विभिन्न बालीमा 80% क्षति पुर्याउने गरेको तथ्याङ्क भेटिएको छ। तर किसानले फौजी किराको नियन्त्रणका लागि राज्यका निकायहरूबाट कुनै पनि सहयोग नपाएको गुनासो गरेका छन्।
एक रिपोर्ट। रोपन जति मकै अब नष्ट भइसक्यो भनौँ न। अब अहिलेसम्म पालिकामा भएको कृषिले हामीलाई कुनै जानकारी कतै कहाँ छ त्यो कृषि कार्य त्यो भएर थाहा छैन। उनी थिए सल्यानका किसान पूर्ण बहादुर भण्डारी। उनले रोपेको 10 रोपनी जग्गाको मकै बाली फौजी किराले नष्ट गरेको छ। समयमै प्रकोप बारे जानकारी नहुँदा र प्राविधिक नपाउँदा यो वर्षको मेहनत खेर जाने उनले बताए। तर कृषि विकास कार्यालय सल्यानले किसानले समयमै प्रकोप बारे जानकारी नगराउँदा वर्षेनी ठूलो क्षति हुने गरेको दावी गरेको छ। कार्यालयका सूचना अधिकारी रेशम कुमार बस्नेतले भने हामीलाई चाहिँ कृषकले जानकारी गराएको र जानकारी गराएको पालिकाहरूसँग वडाहरूसँग समन्वय गरेर हामीले इमानमुक्ति ब्यान्ड जस्ता विषयहरू लिएर बाँधेर कृषकहरूले क्याम्पेनिङ चलाएको तर आघात हुने दुई ठाउँमा र सँगसँगै पालिकाहरू पनि लान्छ लागिरहनु भएको छ। तर अहिले हामीले पूर्ण गर्न सकेका छैनौँ। त्यसले यसलाई यो हप्तामा हप्ता 10 दिनमा चाहिँ यसलाई विषय छोडेर 2-4 दिन विषय छोडेर निर्णय गर्न सक्नु लागिरहेको छौँ। सल्यानमा प्राविधिक र किसान बीच समयमै प्रकोपका बारेमा समन्वय नहुँदा करिब 15% मकै बालीमा क्षति पुग्ने अनुमान गरिएको छ। फौजी किरा सुरुमा अमेरिकामा देखिएकोले यसलाई अमेरिकन फौजी किराको नाम दिइएको हो। विज्ञहरूका अनुसार मकै बालीमा लाग्ने पुतली समूह अन्तर्गत पर्ने किरा रातको समयमा चर्न मन पराउँछ। ठूलो समूहमा बालीमा आक्रमण गर्ने भएकोले पनि यसलाई स्थानीय भाषामा फौजी किरा भनिएको हो। कीट वैज्ञानिक डाक्टर सरस्वती नेउपानेले फौजी किराको क्षतिलाई नियन्त्रण गर्न किसानले बाली लगाउन ध्यान दिए पुग्ने बताउँछिन्। उनी भन्छिन् त्यो ठाउँमा चाहिँ के छ भन्दाखेरि धेरै एउटै खालको बीजहरू प्रयोग गरिरहनुहुन्छ। उहाँले चाहिँ एकीकृत व्यवस्थापन विधिको बारेमा ख्याल गर्नु भएको छैन कारणले हो भन्ने हामीलाई लाग्छ। अथवा प्रचार प्रसारको कमी भएको छ। फुटाहरू निकालेर अथवा त्यसलाई चाहिँ राम्रोसँग खनजोत गर्दा पनि बाहिर भएको एक्सपोज भएको किराहरू चाहिँ चिबे चरा अब अन्य मासु खाने चराहरू सबैले खान्छन् त्यो लार्वा अवस्थाहरू होइन। त्यही भएर जग्गा तयारी महत्त्वपूर्ण मान्छु म है। त्यो 1-2 महिना अगाडि नै हुनुपर्छ। अमेरिका पश्चात अफ्रिकी महादेशको नाइजेरियामा देखिएको यो किरा हाल 40 भन्दा बढी अफ्रिकी राष्ट्रमा समेत देखिएको छ। अमेरिकाबाट अफ्रिका हुँदै भारतसम्म आइपुगेको यो किरा 2076 मा वैशाखको अन्तिम साताबाट नवलपरासीको गैडाकोटबाट नेपाल भित्रिएको मानिन्छ। नेपालमा गर्मीमा यो किराले बालीमा 60 देखि 80%, वसन्त ऋतुमा 30 देखि 55% र जाडो मौसममा 10 देखि 20% क्षति हुने विज्ञहरूले बताएका छन्। बालीमा लागेको फौजी किराको अण्डा मात्रै समयमा व्यवस्थापन गरे 40 देखि 60% प्रकोप कम गर्न सकिने राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका कृषि वैज्ञानिक डाक्टर घनश्याम भण्डारीले बताए। अहिले पनि किराको त्यतिकै संख्यामा छन् तर पनि हाम्रा मित्र किराहरू पनि सँगसँगै आइसकेको कारणले गर्दा यो वर्ष त्यति धेरै आत्तिनुपर्ने होइन। अलिअलि त अब हामीले त्यसले खेती गर्छ त्यो बेलामा हामीले थोरै व्यवस्थापन गरिदियौँ भने हुन्छ। कति किसानहरूले दुई उपचार गर्नुभयो होला कतिले गर्नु भएन होला। जैविक तरिकाहरूले पनि व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै गरी अन्तरबालीले पनि काम गर्छ। यो कटमासहरू बोडीहरू लगायत डेस्मोडियम भन्ने घाँस पनि हामीले अन्तरबालीको रूपमा लगायौँ भने त्यसले पनि यसको संख्या घटाउन मद्दत गरेको हामीले पाएका छौँ। र अब यसो गर्दा गर्दै पनि के हुन्छ भने केही विषादीहरू जो सुरक्षित छन् ती विषादीहरू गरेका छौँ। समयमै प्रकोपको बारेमा जानकारी नहुनु र स्थानीय स्तरमा विज्ञहरूको परामर्श नपाउनुले वर्षेनी किसानको मेहनतमा फौजी किराले आक्रमण गर्दै आएको छ। वर्षेनी 30 देखि 60% मकै बालीमा फौजी किराले क्षति पुर्याउने आकलन गरे पनि रोकथामका विषयमा सम्बन्धित निकाय गम्भीर नहुँदा किसानको मेहनत र लगानी बालुवामा पानी बन्न सक्ने जोखिम बढाएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण सेवा शुरू भएको छ। मृगौला प्रत्यारोपण शुरू गरेको शिक्षण अस्पतालमा पहिलो अन्नपूर्ण गाउँपालिकाकी 51 वर्षीय महिलामा मृगौला प्रत्यारोपण गरिएको छ। उनलाई उनकै 53 वर्षीय श्रीमानले मृगौला दिएका थिए। प्रत्यारोपणपछि दुवैजनाको स्वास्थ्य सामान्य रहेको अस्पतालले जनाएको छ। काठमाडौँ उपत्यका बाहिर चितवन र विराटनगरमा मृगौला प्रत्यारोपण सेवा छ। अब पोखरामा पनि नियमित प्रत्यारोपण हुने प्रतिष्ठानले जनाएको छ। कान्तिपुर डायरीमा अब 12 डायरीको पालो। 12 डायरीमा लक्ष्मी शाहको नमस्कार। 12 का स्थानीय तहहरूमा धमाधम नीति तथा कार्यक्रम र बजेट सार्वजनिक भइरहेको छ। आगामी वर्षको अनुमानित बजेट विनियोजन गर्न पालिकाहरूमा बजेट अधिवेशन भइरहेको हो। आर्थिक वर्षको असार मसान्तभित्र नगर र गाउँ सभा गरिसक्नुपर्ने कानुनी प्रावधान भएकोले जिल्लाको सबै स्थानीय तहको ध्यान अहिले नीति तथा कार्यक्रम र बजेट प्रति केन्द्रित भएको हो। नीति तथा कार्यक्रममा पालिकाहरूले परम्परागत कार्यक्रमहरू ल्याइरहेका छन्। 2 उपमहानगरपालिका, 5 नगरपालिका र 9 वटा गाउँपालिका रहेको यस जिल्लामा पालिकाहरूले सडक, कृषि, विद्यालय लक्षित कार्यक्रम ल्याइरहेका छन्। यसैगरी सर्वसाधारणहरूको प्रत्यक्ष सरोकार राख्ने, शिक्षामा अंग्रेजी माध्यम, एम्बुलेन्स निशुल्क,
कृषि मिटरको रकम पालिकाले बेहोर्ने, उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरूलाई अनुदान दिने जस्ता विषयहरू नीति कार्यक्रममा समावेश गरेको पाइएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 6 का 38 वर्षीय राकेश भक्त पौडेलको हत्या आरोपमा पक्राउ परेका 14 जना अभियुक्तलाई बारा जिल्ला अदालतले पूर्वपक्षको लागि वीरगञ्ज कारागार चलान गर्ने आदेश दिएको छ। वादी र प्रतिवादी गरी दुवै पक्षबाट भएको प्रारम्भिक सुनवाईमा भएको थुन्सेक बहसको क्रममा मुद्दाको थप पुष्टि गर्ने गरी तत्कालको लागि पूर्वपक्षमा पठाउने आदेश भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेश थापाले बताउनुभयो। अभियुक्त मध्ये 2 जना नाबालिग रहेकोले भक्तपुर सुधार गृहमा पठाउने आदेश भएको उहाँले बताउनुभयो। बारामा पछिल्लो केही महिना यता हिंसाको घटनामा वृद्धि भएको पाइएको छ। पछिल्लो 1.5 महिनाको अवधिमा 5 जनाको धारिलो हतियार प्रहार गरी हत्या भएको छ। हिंसात्मक आक्रमणमा परि कतिपय उपचारका लागि अस्पताल भर्ना भएका छन्। बालुवा गिट्टी ढुङ्गाको ठेक्कामा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाराको जितपुर सिमरा उपमहानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शिवराज सेनाई लगायतमाथि विशेष अदालतमा मुद्दा दायर गरेको छ। हाल जिल्ला प्रशासन कार्यालय बाराका सहायक प्रमुख जिल्ला अधिकारी समेत रहेका सेनाईको कारणले आर्थिक वर्ष 2076-77 मा ठेकेदारको तर्फबाट कबोल बमोजिमको अङ्कमध्ये हालसम्म दाखिला गर्न बाँकी रकम 1,20,28,090 रुपैयाँ, नगरपालिकाको रकम राजस्व रकम चुहावट हुन गएको हुँदा त्यति बराबरकै रकम बिगो भराई सजायको माग दावी अख्तियारले गरेको हो। न्यू पाथीभरा सप्लायर्स हेटौडा 4 मकवानपुरसँग सम्झौता गर्दाको बखत 2 किस्ता बापत हुन आउने रकम लिनुपर्नेमा सो नली सम्झौता गरेको कारण राजस्व रकम चुहावट हुन गएको अख्तियारले ठहर गर्दै आरोप पत्र दायर गरेको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले बताउनुभयो। हवस् त, बारा डायरी आजलाई यति नै। लक्ष्मी शाहलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। प्रति किलो 5 देखि 10 रुपियाँमा बिक्री गर्दै आएका कर्णाली प्रदेशका किसानहरूले अहिले 40 देखि 43 रुपियाँसम्ममा घरैबाट अदुवा बिक्री वितरण गर्न थालेका छन्। कर्णालीका अदुवा कृषकले आफ्नो उत्पादन बिक्री गर्नका लागि भारतीय बजार मूल्य कोर्नु परेको छैन। अदुवाले सहजै बजार र मूल्य पाउन थालेपछि किसानको आकर्षण अदुवा खेतीमा बढ्दै गएको हाम्रा सहकर्मीले जनाएका छन्। यसअघि परम्परागत रूपमा गरिँदै आएको अदुवा खेती अहिले आधुनिक एवं व्यावसायिक रूपमा गर्दै जाँदा कर्णालीका अदुवा कृषकले यसलाई नगदे बालीका रूपमा हेर्न थालेका छन्। सुर्खेत वीरेन्द्रनगरसँग जोडिएको भेरीगंगा नगरपालिका 5 छिन्चुको दक्षिण पूर्वी भागमा रहेको कालीदमार स्थित अदुवा प्रशोधन उद्योग द अर्ग्यानिक भ्याली प्रालीले किसानको अदुवा लगायतका उत्पादन खरिद गर्न थालेपछि उनीहरूलाई सहज भएको छ। सो प्रालीले युरोपियन मुलुक जर्मनी, नेदरल्यान्ड्स, युक्रेन, स्विडेन लगायतका देशमा आफ्ना उत्पादन निर्यात गर्दै आएको छ। पुँजी बजारमा सुधारको माग गर्दै राष्ट्र संघर्ष समितिका तर्फबाट आमरण अनसन बसेका तिलक कोइरालाले सहमतिपछि अनसन तोड्नु भएको छ। संघर्ष समितिको माग पूरा गर्न समिति गठन गर्ने सहमतिपछि कोइराला अनसन छाड्न तयार हुनुभएको हो। यसैबीच धितोपत्र बजार आज झिनो अङ्कले बढेको छ। हिजो 45.25 अङ्कले घटेको बजार आज 13.78 अङ्कले बढेर 1862.60 बिन्दुमा पुगेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्र संघीय बालकोष युनिसेफले विश्वका धनी राष्ट्रहरूको समूह G7 लाई गम्भीर कुपोषणका कारण मृत्युको उच्च जोखिममा रहेका बालबालिकाको आधारभूत आवश्यकता पूरा गर्न कोष स्थापनाका लागि अपील गरेको छ। G7 को शिखर सम्मेलन अघि नै यस विषयलाई प्राथमिकतामा राखेर सहायताका लागि कोष खडा गर्न युनिसेफले आग्रह गरेको हो। युनिसेफका अनुसार अफगानिस्तान, सिरिया, यमन लगायतका विभिन्न 15 वटा राष्ट्रमा 5 वर्ष मुनिका 80 लाख बालबालिकाहरू कुपोषण र त्यसबाट हुन सक्ने मृत्युको उच्च जोखिममा रहेका छन्। उत्तर कोरियाका नेता किम जोन उनले आफ्नो मुलुकको सैन्य क्षमता वृद्धिका लागि थप योजना निर्माण गर्ने बताउनु भएको छ। नेता किमले उच्च सैन्य अधिकारीहरूलाई निर्देशन दिँदै सैन्य एवं रक्षात्मक क्षमता वृद्धिका लागि बनाएका योजना अनुरूप काम गर्न समेत निर्देशन दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उक्त कार्य योजनामा युद्ध मोर्चामा खटिने फौजहरूको परिचालनलाई सशक्त बनाउने तयारी समेत भएको छ। अब खेल समाचार। नेपाल महिला T20 एसिया कप क्रिकेट खेल्नबाट वञ्चित भएको छ। ACC महिला T20 च्याम्पियनशिपको सेमिफाइनलमा नेपाल र UAE बीचको खेल वर्षाका कारण स्थगित भएपछि नेपालले अघिल्लो चरण पुग्ने मौका गुमाएको हो।
मलेसियाको किन्ड्रारा ओभलमा पहिलो ब्याटिङमा उत्रिएको युएईले 19.5 ओभर खेलिसकेपछि खेल वर्षाका कारण प्रभावित हुन पुग्यो। वर्षाका कारण म्याच हुन नसक्ने भएपछि एसीसीले सेमिफाइनल रद्द भएको घोषणा गरेको हो। एसीसीको नियमअनुसार समूह ए को विजेता टोली युएई सिधै फाइनलमा पुगेको छ। फाइनल पुग्ने दुई टोलीले महिला T20 एसिया कप क्रिकेट खेल्ने नियम अनुसार नेपाल अन्तिम 2 मा पर्न नसकेपछि एसिया कप खेल्नबाट वञ्चित भएको हो। यसैबीच दोस्रो सेमिफाइनलमा आज हङकङलाई 12 रनले हराउँदै मलेसिया फाइनलमा प्रवेश गरेको छ। च्याम्पियनशिपको फाइनल भोलि हुनेछ। अवस्था बेलुकी 8 बजे अर्को बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी इन्द्रलक्ष्मी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।